नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म मन्जु कार्की। आजको माउन्टेन संवादमा हाम्रो अतिथि हुनुहुन्छ नेकपा क्रान्तिकारी माओवादीका नेता तथा देशभक्त जनगणतान्त्रिकका केन्द्रीय अध्यक्ष सुपी गजुरेल। उहाँसँग कम्युनिष्टहरूको एकताको विषय साथै वर्तमान सरकारको काम कारबाही र नेकपा क्रान्तिकारी माओवादीको आगामी रणनीति के रहेको छ यो विषयमा केन्द्रित रहनेछौँ। गजुरेलजी, यहाँलाई स्वागत छ। धन्यवाद। अहिले वाम गठबन्धनको नेतृत्वको सरकारले गरेको कामलाई तपाईँहरू वाम नेताहरूले कसरी लिनुभएको छ, जो वाम गठबन्धनभित्र हुनुहुन्न, जो मूल राजनीतिक धारभन्दा अलि अर्कै तरिकाले अगाडि बढ्नुभएको छ? अब हामीले त भन्दै आएका छौँ, यहाँलाई पनि थाहा छ, यो वाम गठबन्धनै होइन, यो दुईवटा दक्षिणपन्थी पार्टीको गठबन्धन हो र उनीहरू दक्षिणपन्थी पार्टी चाहिँ प्रतिक्रियावादीकरणतिर गइरहेका पार्टीको गठबन्धन भएको हुनाले यो वामपन्थी गठबन्धन होइन। यो वामपन्थी गठबन्धन नभएको हुनाले यो नेपाली कङ्ग्रेसको सरकारभन्दा खासै भिन्न पोलिसी लिएर अगाडि बढेको पनि हामी देख्दैनौँ। त्यस हुनाले अहिले उनले जुन गरेका गतिविधिहरू छन् त्यो पुरानै सरकारहरूका निरन्तरता बाहेक त्यस्तो नयाँ केही पनि पाएको छैन। एउटा सरकारको सामान्य शैली पनि हुन्छ नि, विगतका सरकार भनेको त संस्था हो, राज्य हो, उसले गरेका कामलाई रोक्न पनि त मिल्दैन नि सरकारको क्याबिनेटको निर्णयलाई, होइन अवस्था बाहेक। अब यदि त्यही कामको समग्रमा चाहिँ त्यसैलाई निरन्तरता दिने हो भनेदेखि त अब त्यो परिवर्तन पनि हुने कुरा भएन। त्यस कारण यो सरकारले भाषण गर्ने यसका प्रधानमन्त्री र मन्त्रीहरूले भाषणदेखि बाहेक अरू नयाँ कुरो केही गरेका छैन। हुन त अब भ्रष्टाचारप्रति शून्य सहनशीलता भनेका छन्, राम्रै कुरा हो, होइन, राष्ट्रियताको कुरा गरेका छन्, राम्रै कुरा हो, तर व्यवहारमा हेर्नुहुन्छ भने त्यो कुनै पनि कुरो देखिँदैन। तपाईँहरू भारतको बारेमा अलिक खर रूपले बोल्नुहुन्छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आउँदै गर्दा जनकपुरबाट भ्रमण सुरु गर्न लाग्नु भएको छ, यसलाई कसरी लिनुभएको छ? अब यो भ्रमण चाहिँ खोइ म त हामी त त्यति आवश्यक भ्रमण पनि ठानिरहेका छैनौँ, किन के आवश्यक छ खोइ, त्यसको त कुनै एजेन्डा पनि त्यस्तो चाहिँ दुई देशको बिचमा चाहिँ त्यस्तो खालको सन्धि सम्झौता गर्नुपर्ने त्यस्तो महत्त्वपूर्ण चाहिँ निर्णय हुने अथवा सहमति हुने पनि केही पनि देखिँदैन। भनेपछि यस्तो यो भ्रमणको खासै औचित्यता चाहिँ देखिएको छैन। तर मोदीजीले चाहिँ यो नेपाल भ्रमणमा पहिले आउँदाखेरि जुन प्रकारको चाहिँ वाई वाई कमाएर जानुभएको थियो, अनि त्यसपछि नाकाबन्दीपछि त्यो सिद्धियो, नाकाबन्दीपछि आम नेपाली जनताको मोदीजीप्रति जो चाहिँ एक प्रकारले घृणा भनौँ अविश्वास चाहिँ जुन थियो, सायद त्यसैलाई मेट्न उहाँ आउनुभएको होला र त्यसको चाँजो पाँजो हाम्रो ओलीजीले मिलाइदिनु होला भएको होला जस्तो लाग्छ। दुई छिमेकी मित्र राष्ट्र सधैँभरि रिसाएर बस्नु पनि त ठिक होइन नि, कहीँ न कहीँ त त्यो नराम्रो कुरा मेटाउनै पर्छ, नयाँ सुरुवात गर्नै पर्ने होइन र? होइन, नराम्रो त गर्नै हुँदैन, छिमेकीहरूसँग त राम्रो सम्बन्ध गर्ने, दुईवटा छिमेकीहरूको अवस्थितिबाट हाम्रो देशले चाहिँ फाइदा उठाउने, हाम्रो आर्थिक समृद्धि गर्ने, राष्ट्रिय स्वाधीनतालाई जोगाउने, यो त गर्नुपर्छ, किन दुश्मनी गर्ने? नराम्रो गर्नै हुँदैन भने यो त दुईवटा राष्ट्रको बिचको कुरा भयो। तपाईँहरू त एउटै सिद्धान्तबाट एउटै उद्देश्यका लागि एउटै जङ्गल एउटै बन्दुक बोकेर हिँड्नेहरू त मिल्न सक्नु भएन, त्यहाँ किन राम्रो हुन सकेन सम्बन्ध? त्यो यसकारणले हुन सकेन कि त्यो सम्बन्ध असमान प्रकारको छ। यदि भारतले चाहिँ हामीलाई छुट्टै एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो, यो हामी जस्तै देश हो, पञ्चशीलको सिद्धान्तको आधारमा हामीलाई यदि व्यवहार गरेको भए, असमान सन्धि नलादेको भए, नाकाबन्दी नगरेको भए, हाम्रा अन्तर्राष्ट्रिय रूपमा पाउने अधिकारहरू उपलब्ध गराएको भए, नेपाल र भारतको सम्बन्ध राम्रो हुन्थ्यो, नराम्रो हुनु कुनै कारणै थिएन। किन नराम्रो हुनु, दुईवटा अलग व्यवस्था हुँदैन नराम्रो हुनुपर्छ भन्ने केही छैन। तपाईँहरूको पार्टीको आन्तरिक सम्बन्ध पनि त सुदृढ भएन थिएन रहेन भन्न खोजेको मैले, होइन, हाम्रो त त्यही कारणले भएन। अब त्यो कुराको हामीले विरोध गऱ्यौँ, विरोध गरेपछि चाहिँ भारत विरोधी भनेर हामीलाई चाहिँ अब उहाँहरूले चाहिँ तपाईँहरू जस्तो क्रान्तिकारी नेताले कुनै अर्को मुलुकलाई हामी सार्वभौम हौ भनेर, हाम्रो मुलुक सार्वभौम हो भनेर भनिदिने अनि हामीले पत्याउनु पर्ने अवस्था किन? हामी के हौ, हामीलाई थाहा हुनु पर्यो अरूले भनेर पत्याएर अनि हामी खुसी हुने?
होइन पत्याउने भनेको त अनि किन अपेक्षा गर्ने कि भारतले हामीलाई नेपाललाई सार्वभौम भनिदियोस्, हामी स्वतः सार्वभौम हौ भन्ने कुरा त विश्वास हुनु पर्यो हो त। हामीलाई विश्वास छ, तर उनले सार्वभौम देशको जस्तो ट्रिटमेन्ट गरेन। कस्तो ट्रिटमेन्ट गर्यो भनेदेखि अब सिक्किम भुटान पनि त अहिले त सिक्किम त विलय नै भयो, कुनै जमानामा त सिक्किम पनि त एउटा सार्वभौम नै थियो। त्यसो गर्दै गर्दै गएर त सिक्किम त विलय भयो भारतमा। अब अहिले भुटानकै कुरा गरौँ, अब त्यो अवस्थामा चाहिँ त्यसको स्ट्याटस चाहिँ सार्वभौम हो भन्ने मान्यताका आधारमा चाहिँ दुई देशका बिचमा सम्बन्ध भएन। आज मात्रै हिजोको यो कुरा आज बिहानैदेखि चर्चा छ, भारत र पाकिस्तानले संयुक्त सैन्य अभ्यास गर्दैछन्, दुवै मुलुक स्वतन्त्र भएपछि पहिलो पटक। जोसँग उसको दक्षिण एसियामै नराम्रो सम्बन्ध छ भनेर भन्छन्, उसैसँग ऊ सम्बन्ध सुधारका लागि अगाडि बढिसकेको छ। भर्खरै मोदी चिनको भ्रमण सकेर आउनु भएको छ, राम्रो राम्रो सम्झौता भएको छ। अब नेपालले भारतसँग वा चिनसँग वा अर्को कुनै मुलुकसँग यति बेला मनमा रिस ल्याएर या मनमा कुनै इगो ल्याएर बस्न ठिक हुन्छ? होइन, इगो लिने कुरै होइन। हामीले त हाम्रो अधिकार खोज्ने, यो सबै कुराहरू हामी राष्ट्रिय हितमा हुनुपर्छ भन्ने मान्यतामा आधारित छ हाम्रो। हाम्रो देशलाई जुन असमान सन्धिहरू चाहिँ लादिएको छ, असमान सन्धिहरू हाम्रा छन्, तिनलाई चाहिँ नयाँ परिस्थिति अनुसार तिनीहरूको समीक्षा गर्ने, तिनलाई परिवर्तन गर्ने, अनि नेपालले एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्रले पाउने चाहिँ ट्रिटमेन्ट हो समानताको आधारमा। हामीले चाहिँ पञ्चशीलभन्दा बाहिर गएर विशेष अधिक त केही पनि माया छैन, त्यो अनुसार हुनु पऱ्यो। जस्तो नाकाबन्दी जो चाहिँ लागु भयो, यसलाई हामीले कसरी मान्ने त, सहज कसरी मान्ने? एउटा राष्ट्रलाई अनि त सबैतिरबाट सीमा बन्द भएको छ, एकातिर भएको सिमाना पनि बन्द गरिदिएर त्यस्तो सकसमा पारेको कुरालाई पनि हामी गर्ने चाहिँ राष्ट्रलाई, त्यो सरकारलाई जनताले कसरी सहज रूपमा, कुनै पनि हालतमा ठिक थिएन र होइन, तर तपाईँहरूलाई यति धेरै चित्त दुखेको भए त्यसपछि त मुलुकले एउटा तीव्र गतिमा प्रगति गर्नुपर्ने थियो नि। जो नेपालसँग छैन, जस्तो इन्धन आउनै पर्ने होला, ल्याउनै पर्ने होला, अरू त सामान्य तरकारी त फल्थ्यो होला नि नेपालभित्र, त्यतातिर चाहिँ जानु भएन। भारतलाई मात्रै किन दोष, सुध्रिनु त आफू पर्छ नि, अरूलाई दोष दिने होइन। त्यो त ठिकै हो, हामी आफै चाहिँ आत्मनिर्भरको दिशामा, त्यसपछि सिकेर हामीले के परिवर्तन गऱ्यौँ त? हो, त्यो परिवर्तन गर्ने त सरकार चाहियो, त्यहाँ नेपालमा यस्तो सरकार चाहियो जो आत्मनिर्भर अर्थतन्त्रको विकास गराउन सक्छ। यो त दलाल र नोकरसाही पुँजीपतिको हित गर्ने सरकार भएको हुनाले यहाँ भएका उद्यमीहरू, हिजो मात्रै यो आज मात्रै अखबारमा आएको छ, चितवनमा चाहिँ लगभग 1 बिघा 1.5 बिघामा फलेको केरा नै कसैले गरेर काट्थ्यो। यसरी नेपालको जुन हाम्रो उत्पादन हो, त्यो उत्पादनको निम्ति नेपालै बजार चाहिँ उपलब्ध हुँदैन, विदेशी चाहिँ भारतबाट आएकाले सबैतिर कब्जा गरिरहेको छ, केरा कब्जा गरेको छ, केरा भारतीयहरूले काटेको होला, कसै न कसैले त बदमासी गर्यो नि त त्यहाँ। त्यस हुनाले हाम्रा माछा पालकहरू चाहिँ माछा बिक्री हुँदैन भन्छन्, कुखुरा पाल्छन्। अरे तपाईँहरू क्रान्तिकारीहरूले त यस्तो कुरा उठाइदिनु पर्यो नि, मुलुकभित्रकै उत्पादन व्यवस्थित गर, बजारको व्यवस्था गर, बिचौलियाको हातबाट बजारलाई मुक्त गराऊ भन्ने कुरा उठाइदिनु पर्यो नि तपाईँहरूले। होइन, हामीले त हजारपल्ट उठाएका छौँ, तर उनीहरूले सुन्दैनन्। सत्ता उनीहरूको हातमा छ, त्यसलाई उनीहरूले चाहिँ सुन्दैनन्। किन सुन्दैनन् भने उनीहरू त्यही वर्गको, त्यो विदेशी दलाल पुँजीपति जो नेपालमा छ, त्यो नै त्यसले बिचौलिया पनि उसैले राखेको छ, र नेपालको अर्थतन्त्रलाई समाप्त पार्ने पनि त्यो दलाल पुँजीपति वर्गै। यति बेला मोहन वैद्य कम्युनिस्ट नेताहरूले नै गुरु मान्ने नेता, तपाईँहरू जस्ता नेताहरू हुनुहुन्छ, तपाईँहरू अब राजनीतिज्ञ कि टिप्पणीकार, तपाईँहरू सधैँभरि यो भएन त्यो भएन भन्ने कि राजनीति कर्मीले चाहिँ भूमिका निभाए, के चुनावमा जान सक्नु पर्यो, केही क्रान्ति गर्न सक्नु पर्यो, यो पनि भएन त्यो पनि भएन, आफूले पनि केही गर्नु छैन, मुलुक ठप्प राख्नु त भएन नि नेताज्यू। होइन, हामीले चाहिँ गर्ने भनेको, अहिले हामी सत्तामा नभएको हुनाले हामीले गर्ने दुईवटा काम हो, एउटा यो सत्ता परिवर्तनको लागि प्रयास गर्ने। कहाँ गरिराख्नु भएको छ प्रयास? होइन, एक ठाउँ होइन, अब त्यो त जुन रूपमा पहिले हामीले जनयुद्धको बेलामा गरेका थियौँ त्यो रूपमा त छैन, किनभने त्यो त तहस नहस पारिसकिएको छ, त्यसलाई ध्वस्त बनाइसकिएको छ, त्यसलाई पुनर्निर्माण गर्नुपर्नेछ, सबै कुराहरू जटिल र अप्ठ्यारो काम छ नि, त्यो भावुकतामा आएर मात्रै हुँदैन थियो, हामी आफ्नो त्यो प्रयासमा हामी लागि नै राखेका छौँ। अर्को कुरा, हामीले सत्ता नल्याउँदाखेरि पनि, अरू नै सञ्चालन गरिराख्दाखेरि पनि राष्ट्रिय हितको कुरा के हो,
राष्ट्रहित विपरीत के हो भनेर हामीले बोली त रहनु पर्यो, हाम्रो कुरा त भनी त रहनु पर्यो, चुप लाएर बस्नु त जानु भयो। र आमूल परिवर्तनका लागि त बोलेर हुँदैन नि, काम पनि गर्नु पर्यो, काम गर्नु पर्यो, त्यो बोलेर मात्रै हुँदैन। चुनावमा जानुभयो होइन, त्यस्तो परिणाम आएन, परिणाम आएकोलाई तपाईँहरू स्वीकार गर्नुहुन्न, मुलुक कसरी चलाउने, अर्कै मुलुकबाट नेता ल्याउने? होइन, यो जसले चाहिँ सरकार बनाएका छन् र जुनले जनतालाई चुनावको बेलामा जुन आश्वासन दिए नि त्यो पुरा गर्नु पर्यो नि, परेन र? तर चुनावको बेलामा तपाईँहरूले जनयुद्धको समयमा संयुक्त रूपमा कति आश्वासन दिनुभएको छ हो, त्यसलाई पुरा गर्दा तपाईँहरूको जवाफदेहिता हुनु पर्दैन, अरूलाई मात्रै औला उठाउनु? त्यही, त्यो जवाफदेहिता भएन, त्यसको नेतृत्वले नै विश्वासघात गरेको भनेर हामीले 40 वर्षदेखि सँगसँगै काम गरेका मान्छेहरूसँग सम्बन्ध विच्छेद किन गर्यौँ? तपाईँ पनि स्वयं नेतृत्व हो नि, तपाईँले पनि मिल्नका लागि कि झुक्नु पर्थ्यो, कि विश्वास जित्न सक्नु पर्थ्यो, कि मन जित्न सक्नु पर्थ्यो, कि काम गर्न सक्नु पर्थ्यो? होइन, उनीहरू त हामीले उनको विश्वास कसरी जित्ने, उनी एउटा एजेन्डामा उनीहरू चाहिँ जसका विरुद्ध क्रान्ति गरियो तीसँग भित्र मिलिसके, उनीहरूको साँडगाँड भइसक्यो, त्यो अनुसार उनीहरूले यो एजेन्डा तयार गरेर आइसके, त्यो अनुसार उनीहरूले चाहिँ शान्ति प्रक्रियालाई अगाडि। त्यसो हो भने उहाँहरूले गलत गरे हो भने जनताको विश्वास तपाईँहरूप्रति धेरै हुनु पर्थ्यो, जनताको विश्वास त जित्ने प्रयास गर्नु पर्थ्यो नि तपाईँहरूले। त्यो त गरिराखेका छौँ, तर जनता पनि कस्तो हुन्छ भने जनतालाई बुझ्न जहिले पनि समय लाग्छ। राजनीतिक पार्टीका नेताहरूले, राजनीतिक कर्मीहरूले त्यो पहिले बुझ्छन्, अलिक चाँडै बुझ्छन्, यो यतातिर जान्छ भनेर अनुमान पनि गर्छ बुझ्नेहरूको तपाईँसँग। तर जनतालाई चाहिँ के भने बुझ्न समय लाग्छ, भोगिसकेपछि मात्रै बुझ्छन् जनताले। जस्तो अहिले ओलीजीहरूले जुन चुनावको अगाडि जुन एउटा हौवा खडा गर्नुभयो, होइन, समृद्धि नै समृद्धि, राष्ट्रियतै राष्ट्रियता। अनि तपाईँ यो एउटा कुरा, अब तपाईँ यत्रो दशकौँ राजनीतिक अनुभव छ दशकौँको तपाईँसँग, जङ्गलदेखि सदनसम्मको, कुन मुलुकमा संसारको चुनावको बेला हामी केही गर्न सक्दैनौँ भनेर सरेन्डर गरेर चुनावमा जान्छन् नेताहरू? देखाउने नै आशा हो नि, राजनीतिक शास्त्रले त्यही भन्छ नि। अब यो राजनीतिक शास्त्र भन्दा पनि यो संसदीय परिपाटीले चाहिँ त्यही भन्छ, किनभने हरेक 5 वर्षमा एकपल्ट झुक्क्याए पुगिहाल्छ, 5 वर्षमा एकपल्ट चुनाव आउँछ, त्यो बेला झुक्क्याएर जित्न सकियो भने 5 वर्ष शासन गरिहालिन्छ, अनि के गर्नु पर्यो, कुरो त्यही हो, मूल कुरो त त्यही हो। तर हामी चाहिँ त्यो चुनावमा गरेका वाचा नत्र भने घोषणापत्र किन निकाल्नु पर्यो, त केही पनि गर्नु नपर्ने भए, त्यो घोषणापत्रमा भएका उल्लेख भएका विषयहरूलाई त लागू गर्नु पर्यो नि त, त्यो कुरा केही पनि भएन। र सरकार पछिल्लो समय तपाईँहरूले बन्द हडताल अलिक कम गर्नुभएको छ, नेपाल बन्दको आह्वान अलिक कम गर्नुभएको छ, भिड नपुगेर हो कि सुध्रिनु भएको हो? नेपाल बन्द गर्नै हुँदैन भन्नेमा त अहिले पनि हामी छैनौँ, तर यो नेपाल बन्द पनि बढी भइदियो, जे कुरामा पनि नेपाल बन्द, जे कुरामा पनि नेपाल बन्द, नेपाल बन्द मतलब सुध्रिनु भएको हो त्यो विषयमा? होइन, सुध्रिने भन्दा नि हाम्रो पहिलेदेखिको विचार त्यही हो, नेपाल बन्द भनेको यो शान्तिपूर्ण जनआन्दोलनको एउटा क्लाइमेक्स हो, त्योभन्दा अगाडिको छैन। नेपाल बन्द भनेपछि 17,000 जना मर्छन् त्यो शान्तिपूर्ण हो र? होइन, त्यो त नेपाल बन्दको कारण भएको होइन नि, त्यो त युद्ध भयो नि त, दुईटा नेपाल बन्द त त्यही क्रममा भयो नि, दुईटा सेनाको बिचको लडाइँ भइसकेपछि त त्यो त सारा चिजहरू, मूल्य मान्यताहरू, त्यो सरकारका कानुनहरू सबै टुटे नि त त्यो बेलामा, युद्धको बेला त बेग्लै हो नि। अहिले हामी युद्धको बेलामा कमसेकम छैनौँ, अहिले हामी, अहिले त हामी शान्तिपूर्ण आन्दोलन भनिराखेका छौँ। त्यस कारण चाहिँ नेपाल बन्द भनेको चाहिँ आन्दोलनको एउटा क्लाइमेक्स हो, त्योभन्दा अगाडि चाहिँ अर्को स्टेप चाहिँ छैन। अब यहाँ हुन थाल्यो के भनेदेखि, जुन कुखुरा मारिदियो चाहिँ एउटा गाडीले भने त्यहाँ पनि बन्दै हडताल गरिदिने, श्रीमान श्रीमतीको झगडामा पनि बन्द गरिदिने, बन्द धेरै आम रूपमा गएर जनतालाई अलिकति शास्ति भयो। संस्कार कसले बसालेको, तपाईँहरूले बसाल्नु भयो नि? होइन, सिकाएको कसले? त्यो त एउटा क्रान्तिको आवश्यकताले गरियो, त्यसलाई त आम रूपमा लाने भनेर त हामीले त भने होइन नि त, हाम्रो तपाईँहरूले गर्दा, तपाईँहरूले नै भनेको हुन्छ भन्ने पनि होइन नि, तपाईँहरूले गर्दा आवश्यकता, अरूहरूले बन्द गर्दाखेरि अराजकता त हुँदैन नि, अरूको पनि माग होला, संस्कार त तपाईँहरूले बसालिदिनु भयो त, त्यसलाई सामान्य सामान्य, जबकि अरू नै विकल्प बाँकी छन् भने त्यता जानुपर्छ, त्यो जनताले धेरै दुःख पाउने विकल्पतिर एकैचोटि जानु हुँदैन, अरू विकल्प बाँकी नरहँदा त त्यो पनि गर्नुपर्छ, त्यो त कुरै भएन। त्यस कारण क्रान्तिमा जनतालाई क्षणिक रूपमा केही समय असुविधा हुन्छ भनेर
त्यो नगर्ने हो भने क्रान्ति नै हुँदैन। अब यो सबै टिका टिप्पणी भन्दा अलि टाढा बसेर हेर्ने हो भने सकारात्मक कुरा के देख्नु भएको छ अहिले मुलुकमा हुँदै गरेको र यो सरकारप्रति केही न केही अपेक्षा त होला नि, तपाईँले राम्रो गर्छ भनेर गर्नुभएको होला नि? होइन, मेरै कुरा गर्नुहुन्छ भने ओलीजीले दुईवटा कुरा राम्रो गर्नुभयो भनेर हामीले भन्यौँ। एउटा यो नाकाबन्दीको बेलामा उहाँ सिधै झुक्नु भएन, दोस्रो कुरो उहाँले पार्वन सन्धि चिनसँग पनि गर्नुभयो, अर्को बाटो पनि खोलिदिनु भयो, होइन त्यो राम्रो कुरो गर्नु हो भनेर हामीले भनेको। र पछिल्लो चरणमा चाहिँ म यसको निरन्तरता दिन्छु, राष्ट्रिय स्वाधीनता जोगाउँछु, अब समृद्धि ल्याउँछु देशमा, होइन मलाई अब अरू केही गर्नु छैन, यो देशलाई समृद्ध बनाउँछु भन्नुभयो। समृद्धि ल्याउने त राम्रो कुरा हो, यो देशलाई समृद्धि नै चाहिएको छ फेरि भनेर हामीले थोरै चाहिँ गर्ने पो हो कि त, किनभने उहाँको विगतको पृष्ठभूमि हुँदा त्यति राष्ट्रवादी बन्नुहुन्छ भन्ने लागेको थिएन, किनभने आखिर महाकाली सन्धि गराउने त उहाँ नै हो नि त त्यो भूमिका खेल्ने। तर उहाँले थोरै परिवर्तन गर्नुभयो आफ्नो कोर्स, अनि त्यस हुनाले अब पनि फेरि पो साँच्चै नै गर्नै पो आँट्नु हो कि भन्ने लागेको थियो, तर पछिल्लो चरणमा आएर फेरि उही ठाउँमा उहाँ फर्किनु भयो। त्यसले गर्दाखेरि अहिले धेरै आशा गर्ने ठाउँ चाहिँ देखियो। कहाँ फर्किनु भयो, कुन पोइन्टमा गए जस्तो लाग्छ? सबै पोइन्ट जस्तो भन्नुहोस्, खास गरेर राष्ट्रिय स्वाधीनताको विषयमा ठ्याक्कै फर्किनु भयो नि। के गर्नुभयो जस्तो? अब उहाँले के गर्नुभयो भने अहिलेसम्म भएका असमान सन्धिहरूलाई लागू गर्छु भनेर प्रतिबद्धता जाहेर गर्नु। यो शब्द कहीँ छ, असमान सन्धिहरूलाई लागू गर्छु भनेर उहाँले प्रतिबद्धता, यो शब्द कहीँ छ लिखित रूपमा? बाह्र बुँदी सहमति त्यसैको लागि भएको छ, उहाँले घोषणा गरेर जानुभयो, मैले नयाँ सन्धि केही पनि गर्दिनँ, पहिले भएकालाई सबैलाई लागू गराउँछु भनेपछि सिद्धिहाल्छ। तपाईँलाई म जानकारी गराउँ, मलाई थाहा छ कि तपाईँलाई पनि यो विषय जानकारी छ, उहाँले नै असमान सन्धिहरूलाई खारेज हुनसम्मको काम गर्ने गरी उहाँकै पालामा नेपाल भारत प्रबुद्ध समूह बनेको छ जसको अन्तिम रिपोर्ट तयार हुँदैछ। त्यसले भनेको छ कि असमान सन्धिहरूलाई परिवर्तन गर्ने, खारेज गर्न सक्ने समितिको प्रतिवेदन पेश गर्न भनेको छ, त्यो उहाँको पालामा भनेको हो नि, थाहा छ नि? अहिले भेषराज आचार्य त संयोजक हुनुहुन्छ नेपालको, धेरै राम्रोसँग थाहा छ, र त्यसले गरेको कामहरू पनि थाहा छ, र त्यो उनीहरू पनि खराब हुन्, त्यो होइन, त्यो ओलीजीको मात्रै होइन, त्यो दुवै पक्षका छन् नि त्यहाँ त। मैले भने नि उहाँको पालामा, उहाँको पहलमा दुवै मुलुकका प्रतिनिधिहरूको संयुक्त, मोदीजीका प्रतिनिधि पनि यहाँ छन्। र के गरिएको छ भने खास गरी त्यसले 1950 को सन्धिलाई बढी केन्द्रित गरेको छ। 1950 को सन्धिको प्रावधान के छ भने कि त त्यो सन्धि एज इट इज लागू हुन्छ कि खारेज हुन्छ, त्यहाँ अहिले चाहिँ उतातिरबाट मिलाउने उतातिरबाट मिलाउने शब्द गर्ने भन्ने त्यो सन्धिमा छँदै छैन। थाहै छ त, सन्धि त विगतका सन्धि हुन्, अनि ती सन्धिमा केही स्पष्ट विषयहरू छन् जसलाई परिवर्तन गर्दा यो वा त्यो चाहिन्छ भनेर नियमसङ्गत जाने हो भने त सन्धि पनि मान्नु पर्यो नि, होइन? होइन, सन्धि त्यो सन्धि त हामीले पहिलेदेखि नै, पहिले कम्युनिस्ट पार्टी एउटै हुँदा त हामी सबैले विरोध गरेको हो, तर अहिले त कम्युनिस्ट पार्टीका नाममा अरूहरू पनि भइसके, जे भए पनि त्यो असमान सन्धि हो भन्ने नेपालमा स्थापित भएको छ। अब त्यसलाई के गर्नुपर्ने हो भने दुईवटा देशको बिचमा सन्धि सम्झौता त हुनुपर्छ, नभए त हुँदैन, काम चल्दैन। सन्धि सम्झौता गर्दा त्यसलाई खारिज गरेर नयाँ परिस्थितिमा नयाँ ढङ्गले चाहिँ अर्को सन्धि हुनुपर्नेमा त्यसैका धाराहरूलाई मिलाएर अब अरूलाई धेरै दोष दिइराख्नु भएको छ। त्यत्रो दस वर्षसम्म सशस्त्र सङ्घर्ष गर्नुभयो, जनताको घर घरमा पुगेर कैयौँ आश्वासन बाँड्नुभयो, कैयौँ नेपालीको ज्यान गयो त्यो आन्दोलनमा, अहिले आएर भागबण्डाको कुरा नमिल्दा, पार्टीभित्र पद बाँडफाँडको कुरा नमिल्दा, आफूसँग जोडिएका स्वार्थका विषय नमिल्दा, क्रान्तिलाई दोष दिएर अर्को नेतालाई दोष दिएर ती सबै ध्वस्त भएका संरचनाहरूलाई एकतिर राख्दै फेरि क्रान्ति गर्छौँ भन्नु कति जायज छ? तपाईँहरूलाई अब किन विगतमा भनेको कुरा पुरा गर्नु भएन, अब फेरि तपाईँको क्रान्तिमा जनताले साथ दिन्छन् लागेको छ? होइन, किन दिन्छन् भने नि हामीले आफैले त्यो क्रान्तिप्रति धोका दिने र विश्वासघात गर्नेहरूलाई त परित्याग गर्नु, यो त तपाईँले भन्नुहुन्छ, यो त जनताले पनि भनिदिनु पर्यो नि, अनि मात्र यसको सार्थकता हुँदैन। जहाँसम्म भागबन्डाको कुरा छ, भागबन्डाको राजनीतिमा जाने भए त हाम्रा भागबन्डामा गइहाल्यो नि, हाम्रा बादलजीहरू गए त्यसमा, भागबन्डामा लाग्नेहरू त गइहाल्यो नि। भागबन्डामा हामी नलागेर त्यो हामी व्यक्तिगत रूपमा भागबन्डा गर्न हामीले राजनीति गरेकै होइन, होइन, किन गर्नु पर्थ्यो र? त्यही मन्त्रीको लागि राजनीति गर्ने त होइन, मन्त्री मात्रै पाउनलाई त अर्कै बाटो थियो, पहिल्यै गएर पनि हुनसक्थ्यो। त्यस कारण चाहिँ हाम्रो त त्यही जनयुद्धमा गरेका बाचा प्रतिबद्धता एजेन्डाहरू छाड्यो भनेर त हाम्रो
आफैले निर्माण गरेको पार्टी चाहिँ विभाजन भयो, अब हामीले त्यो चाहिँ गर्न सकेनौँ, हामीले त्यो पनि भन्छौँ, हामीले गर्न चाहिँ नसकेको हो, फेरि हामीले गरेर देखाइदिनु पर्थ्यो भन्ने कुरा नि आउँछ। फेरि तपाईँहरू पनि त नेतृत्वमा हुनुहुन्थ्यो, तपाईँहरूले गरेर देखाइदिए भए त हुन्थ्यो, हामीले सकेनौँ। किन सकेनौँ भने अब एउटाले नेतृत्व कब्जा गर्यो, प्रधानमन्त्री एउटा बन्यो, पार्टीको बहुमत उसले हासिल गर्यो, उसैले निर्णय गर्छ, अब हामी त विरोध गर्नुपर्ने भयो, त्यहाँ विरोध गर्नु बाहेक अरू ठाउँमा हामी छैन। पद्धतिबाट पार्टी सञ्चालन हुन्छ भनेर विधान बनाउनु भयो, त्यो पार्टी पद्धतिबाट पार्टीका अध्यक्षले निर्णय लिन पाउनु त उसको अधिकारभित्रको कुरा हो, अधिकार थियो र त्यो विषय स्वीकार गरिसकेपछि चिन्ता के को होइन, त्यो अधिकारको दुरुपयोग भयो, अधिकारको दुरुपयोग भएर क्रान्तिका एजेन्डा नै त्यागेर त गर्न पाइँदैन थियो। भित्र कार्यकर्ताले त्यसलाई सदुपयोग मानेका छन्, तपाईँहरूसँग भन्दा भिड त उहाँहरूसँग छ नि। होइन त्यो त ठिक छ, अब भिड त अब त्यस्तै खालको एजेन्डा लिएर हिँडेपछि भिडमा पसेपछि त हामी पनि भिड जम्मा गर्न सक्छौँ, त्यो त बेग्लै कुरा हो। जे भए पनि कार्यकर्ता अहिले तपाईँ यो पनि देखिरहनु भएको छ, त्यहाँ त दुई तिन ग्रुप भइसक्यो, त्यहाँबाट पार्टीका कार्यकर्ता त छोड्दै चाहिँ कतिपय क्रान्तिकारी आन्दोलनमा सामेल हुँदैछन्, कतिपय निराश भएर फ्रस्ट्रेसन भएर गएका छन्, कोही एमालेमा एकता हुनुभन्दा अगाडि नै एमाले भइसके, कोही त्यहाँ विरोध गर्नेहरूसँग गएर चाहिँ मिलिसकेका छन्। भनेपछि त त्यो कहाँ त्यो पार्टी छ, अहिले एकताकै कुरा गर्नुहोस् त, यो एकताको नाममा गाईजात्रा भइरहेको छ। अब अस्ति हेरिहाल्नु भने एकताको के हुँदैछ भन्ने कुरा त, अस्ति एकताको चाहिँ पार्टी एकता हुन्छ भनेर तमासा हेर्न गएका कार्यकर्ताहरू त्यहाँ चाहिँ जुलुस र नारा गर्न थाले, र चाहिँ त्यो देखियो, एकजनाले पत्रकारले सोध्नुभयो तपाईँले त गाई जात्रा भन्नुभयो, यो गाई जात्रा हो र भने मैले यो गाई जात्राको सानो रूप हो, ठुलो गाई जात्रा आउन बाँकी नै छ, अब हेर्नु होला। आजै चाहिँ पत्रिकामा मैले पढेँ, आज आएर प्रचण्डले अर्को दस्तावेज लेख्ने रे, अब ल भन्नुहोस् यो सबै के हो त भने, यो क्रान्तिलाई केन्द्रमा राखेर, नेपाललाई केन्द्रमा राखेर, नेपालको विकासलाई केन्द्रमा राखेर, राष्ट्रिय स्वाधीनता र यहाँको समृद्धिलाई केन्द्रमा राखेर चाहिँ हिँडेको भए पो त्यो एजेन्डाको लागि दिन निरन्तर लडिरहन्थ्यो। अब भागभन्दामा हिँडिया छ, अब चाहिँ आफ्नो भविष्य के हुने भन्ने कुराको चिन्ता छ, प्रधानमन्त्री कहिले ओडीले छोड्दैला नपाउँला त्यो ग्यारेन्टी हुनु पर्यो, अध्यक्ष उनले कति निल बस्ने गरेर मलाई दिने भनेर ग्यारेन्टी, उनीहरूलाई त्यो ग्यारेन्टी चाहिएको छ, उनीहरूसँग मिलेर अनि हामीले कसरी चाहिँ एउटै पार्टीमा बसेर अगाडि बढ्न सक्थ्यौँ त, सक्दैन थियो। त्यसै हुनाले हामीले चाहिँ त्यसको विद्रोह गर्नु उपयुक्त थियो र हामीले पार्टी बनाएको थियौँ, हामीले सकेनौँ, पार्टी बनायौँ र त्यस्तो चमत्कार गरेर फेरि अर्को क्रान्ति गरेर देखाएर नेपालमा समृद्धि देखाइदिएको भए त हुन्थ्यो नि, तपाईँको स्पिड राम्रो हो, तपाईँले त्यही स्पिडमा सोध्नुभयो, तर त्यो त्यति सहज रहेनछ, सजिलो हुँदो रहेछ, तपाईँले भनिहाल्नु भयो। कार्यकर्ता चाहिँ अब विभिन्न उसमा लागेका छन्, त्यहाँ त अब सबै भर्ती खुलेको छ, त्यहाँ राजदूत पनि त्यहीँ छ, त्यहाँ अब जागिर पनि त्यहीँ छ, पैसा पनि त्यहीँ छ, अब मान्छे त लागिहाल्दो रहेछन् अस्थायी रूपमा त, त्यस कारण चाहिँ अहिले हामी कोसिस गरिराखेका छौँ, अब हाम्रो त्यो प्रयास जारी छ। छोटो विश्रामपछि फेरि जोड्नेछौँ तपाईँलाई। हामी माउन्टेन संवादमा छौँ, नेकपा क्रान्तिकारी माओवादीका नेता तथा देशभक्त जनगणतान्त्रिकका केन्द्रीय अध्यक्ष सिपी गजुरेलसँग कुराकानी गरिरहेका छौँ। विश्रामपछि फेरि उपस्थित हुनेछौँ। विश्रामपछि स्वागत छ। माउन्टेन संवादमा छौँ, नेकपा क्रान्तिकारी माओवादीका नेता तथा देशभक्त जनगणतान्त्रिकका केन्द्रीय अध्यक्ष सिपी गजुरेलसँग कुराकानी गरिरहेका छौँ। गजुरेलजीलाई पुनः स्वागत छ। अब अहिले तपाईँहरू भित्र पनि कहीँ न कहीँ त पीडा होला, त्यो पीडा भनेको आफैले एउटा बनाएको पार्टी, आफैले सहभागी भएको जनयुद्धको विषय, त्यसपछिको परिणाम, आफूसँगका सहपाठीहरू, आफूले पार्टी सञ्चालन गर्दा नभएका नेताहरू अहिले पार्टीको प्रमुख भएर बस्दाखेरिको पीडा, आफू छुट्टै बस्नु पर्दाको पीडा त होला नि। त्यो अब हामी एक प्रकारले जुन चाहिँ जनयुद्ध चाहिँ पराजित भयो अथवा धक्का खायो र एउटा कोर्स नै एक थरीले चाहिँ चेन्ज गरेर लगे र आफ्नै पार्टी चाहिँ विभाजित भयो, आफैले बनाएको पार्टी, अब त्यसको त पीडा त हामीलाई स्वतः हुने कुरै भइहाल्यो छ त्यो। तर अब राजनीतिमा के हुन्छ भने पीडा मानेर, दुःख मानेर, अब रोएर बसेर हुँदैन राजनीतिमा। राजनीतिमा त के भने सक्रिय हुनुपर्छ, राजनीतिमा त जितेपछि मात्रै काम लाग्छ, जितेपछि सबैले देख्छन्। बुझिसक्नुभयो त अनि जित्नै नगरी किन चुनावमा जानुभयो?
होइन, चुनावमा जाने भनेको त त्यो त हामीले पहिल्यै भनेका थियौँ, हामी चाहिँ चुनावमा जित्न गएको होइन भनेर। हामी किन चुनावमा गएको भन्ने पनि हामीले पहिले प्रश्न पारेका छौँ। यही संविधानको विरुद्धमा तपाईँहरू, यही संसदीय व्यवस्थाको विरुद्धमा तपाईँहरू, यही संसदबाट, यही संविधान सभाबाट जारी भएको संविधान अन्तर्गत भएको निर्वाचनमा जाने तपाईँहरूसँग नैतिकताको कुरा गर्न कति ठुलो आधार छ? होइन, त्यो त नैतिकताको कुरा गर्ने आधार छ, किनभने हामीले त प्रश्न भनेका छौँ चुनावमा भाग लिने कि बहिष्कार गर्ने भन्ने हाम्रो कार्यनीति हो। कार्यनीति भनेको परिस्थितिमा निर्भर गर्छ। यो संविधानलाई कमजोर बनाउन, यो राज्यको चाहिँ चरित्रलाई परिवर्तन गर्नको निम्ति कुन कार्यनीति अपनाउँदाखेरि ठिक हुन्छ? अहिले तत्काल चुनावलाई उपयोग गर्दा फाइदा हुन्छ, स्थानीय तहमा विजय हासिल भयो होइन? होइन, त्यो त नगन्य भयो। अब यत्रो उसमा त्यसको हामी उल्लेख पनि गर्न चाहँदैनौँ। हामीले चुनावमा जित्छौँ भनेर हामी गएकै थिएनौँ, नत्र भने त हाम्रो पार्टीभित्र राजनीतिक पार्टीमा चुनावमा जित्छु भनेर गएकै थिएन भन्छ? होइन, त्यो त हाम्रो जनताले हामीलाई त्यही भने नि त, तपाईँहरू चुनावमा आउनु भएको छ जित्छु पनि भन्नुहुन्न, सरकार बनाउनुहुन्न, हामी अनि हामीले चुनावमा जाँदा हाम्रो एजेन्डा जनताले स्वीकार गरेन भन्ने कुरा होइन। म त देशैभरि घुमेँ, म त्यो उसको अध्यक्ष भएको हुनाले चुनावमा दर्ता त यही देशभक्त जनगणतान्त्रिक मोर्चा नै दर्ता भएको थियो। म हिँड्दाखेरि जनताले हाम्रो कुरा सुने, अनि भोट दिने बेलामा उनीहरूलाई सोद्धाखेरि उनीहरूले के भने, हामी भोट चाहिँ तपाईँहरूलाई दिन सक्दैनौँ। किन दिन सक्दैनौँ भने तपाईँ सरकारमा जान्न भन्नुहुन्छ। हामीलाई त सरकारमा जाने पार्टी चाहियो, अनि त्यहाँबाट पैसा ल्याइदिने विकास गर्ने पार्टी चाहियो। अब तपाईँहरू सरकारमै जानुहुन्न भन्ने पार्टीलाई भोट दिएर के गर्नु? अहिले चाहिँ भोट दिँदैनौँ है भन्ने जनताले राम्रो तर्क खोज्नु भएछ तपाईँले। तपाईँ देशभक्त जनगणतान्त्रिक मोर्चा हो होइन, यो यसको अध्यक्ष हुनुहुन्छ, केन्द्रीय अध्यक्ष। यो के हो देशभक्ति भनेको? तपाईँहरूले कस्तो देशभक्त देखाउन खोजेको? अब यो देशभक्त जनगणतान्त्रिक मोर्चा भनेको चाहिँ यो विशेष गरेर वैधानिक कामहरूलाई सञ्चालन गर्ने, गर्दै जान, जनतालाई, व्यापक जनतालाई एउटा मोर्चामा ल्याउनको निम्ति, देशमा फेरि परिवर्तनको एजेन्डालाई अगाडि बढाउनको निम्ति यो एउटा मोर्चा चाहिँ पार्टीको एउटा पहलमा भएको मोर्चा हो। पहिले हामीले चाहिँ यो एकता केन्द्र हुँदाखेरि पनि, मसाल हुँदाखेरि पनि हामीले चाहिँ राष्ट्रिय जनमोर्चा बनाएको थियौँ नि, बाबुराम संयोजक भएको, त्यसले चाहिँ 48 माग पनि प्रस्तुत गरेको थियो। त्यही प्रकारको मोर्चा हामीले अहिले निर्माण गरेका हौँ। यो चाहिँ यसमा आउन कम्युनिस्टै हुनुपर्छ भन्ने केही छैन, देशभक्तहरू पनि आउन सक्छन्। नेपालमा जनगणतन्त्र ल्याउनु, यसको उद्देश्य के हो? यो उद्देश्य चाहिँ नेपालमा जनगणतन्त्र ल्याउनको निम्ति एउटा त्यो लक्ष्य यसको त्यो हो। अर्को चाहिँ जनताका दैनिक जीवनमा जो जनतालाई समस्या परेको छ, त्यो समस्याका सकेसम्म सङ्घर्ष गरेर त्यो समस्याको हल गर्ने कोसिस गर्ने, उनलाई राहत दिने कोसिस गर्ने, त्यो पनि यसको चाहिँ उद्देश्य हो। दुईटै खालका यसका चाहिँ कार्यक्रमहरू छन्, तत्कालीन कार्यक्रम पनि छन्, दीर्घकालीन पनि छन्। क्रान्तिकारी अलि कडा शब्द भयो भनेर फेरि देशभक्त भन्ने अलि नरम शब्दतिर जानुभएको हो? होइन, अब सक्नेले त माओवादी भइरहै सक्छ, पार्टीले के फरक पर्छ र? होइन, उद्देश्य पार्टीमै जान चाहनेहरू त पार्टीमै गइहाल्छन्, अलिक पार्टीमा जान नसक्ने नचाहनेहरू पनि नेपालमा के गर्नुपर्छ, हरै भयो यो, केही न केही त हुनु पर्यो भन्नेहरू त अब कहाँ जाओ अर्को पार्टी। फेरि तपाईँ जस्तो राजनीति गर्ने मान्छेले बढी बुझेको विषय, मोर्चाले केही गर्न सक्दैन, दबाब दिन बाहेक काम गर्न त फेरि पदमै पुग्नुपर्छ होइन? त्यो त अब मोर्चा त के हो त भने, हामीले मान्ने धेरै सिटमा चुनाव जितेको भए त मोर्चा अरू पार्टी जस्तै हुन्थ्यो नि, प्रतिपक्षमा बस्थ्यो, त्यसले त्यो भूमिका। फेरि राजनीतिमा नजाने चाहनेको समूह किन चुनावमा जान्थ्यो त? होइन, राजनीति भने उद्देश्य त राजनीति नै रहेछ नि, होइन? यो भएन भने अर्को नामको पार्टीबाट पुग्ने अगाडि, त्यो त पार्टीको त जनवादी क्रान्ति गर्ने भन्ने उद्देश्यबाट पार्टी त पछि हटेको छैन। तत्काल अहिले क्रान्तिमा जान सकिन्न, जानु हुँदैन भन्ने जुन मानिसहरू छन् उनीहरूलाई ठिक छ, केही समयको लागि चुनावलाई उपयोग गर्नुपर्छ भन्नेहरू पनि आउन सक्छन्, जो चाहिँ देशभक्त छन्, जो चाहिँ नेपालमा नेपाली जनतामाथि भएको उत्पीडनको विरोध गर्छन्, नेपालको विकास हुनुपर्छ भन्छन्, होइन दलाल र नोकरशाहीले तन्त्रले नेपाल खतम पार्यो भन्छन्, त्यसको चिन्ता छ, त्यस्ता मान्छेहरूलाई सङ्गठित गरेर फेरि हामीले बिस्तारै आन्दोलन गर्दै अगाडि बढ्ने हो। होइन,
पार्टीको नामै क्रान्तिकारी भइसकेपछि त अलिक क्रान्तिकारी नै हुनु पर्यो, त्यसका लागि त तपाईँहरूको जन जागरण पनि हुनु पर्यो, कमसे कम हरेक व्यक्तिले जसले जे सक्छ त्यो काम गर्नेतर्फ, जसले जे सक्छ त्यो उत्पादनतर्फ लाग्नुतर्फ पनि त तपाईँहरूको जोड हुनुपर्ने। खालि पार्टीमा नाम चाहिँ क्रान्तिकारी राख्ने अनि चुपचाप बसेर पनि क्रान्ति हुन्छ त, क्रान्तिकारी भइन्छ त? हामी चुपचाप बसेकै छैनौँ, होइन, हाम्रो हैसियत अनुसार हामीले गर्न सकेको काम जनतामा गरिराखेको, त्यो त्यो चिन्ता त तपाईँलाई भन्दा हामीलाई बढी छ नि, हाम्रो पार्टीलाई स्थापित गर्नु पर्यो भने। तर त्यो के भने हाम्रो भावनाले मात्रै हुँदैन, परिस्थितिमा जनताहरू चाहिँ के छन् भने तत्काल भावनाबाट धेरै चल्दैन नि, होइन, सिद्धान्तबाट चल्ने हो नि। भावनाहरू त तपाईँले भन्नुभयो, राजनीति गर्नेहरू त रोएर बस्न मिल्दैन भनेर, भावनाबाट चल्छ अनि किन भावनाको धेरै कुरा होइन? जनता राजनीति गर्दा पार्टीले पो त्यसो भन्छ, त जनता त्यसो भन्दैन, जनतालाई त तत्कालै विकास चाहिएको छ, जुन पार्टीले विकास दिन्छु भन्छ त्यही पार्टीको पछि लाग्छन्। अब के गर्नुहुन्छ, अब आखिर जनता नभए त क्रान्ति हुँदैन, हामीले अहिले पार्टीमा जति छौँ। त्यस कारणले अब मुलुक एउटा गति लिने दिशातर्फ उन्मुख भएको छ, तपाईँहरूले सोचे जस्तो, हामीले सोचे जस्तो आजको भोलि नै परिवर्तन त हुन, 60 दिनमा सरकारले रेलै ल्याउन सक्ने त होइन, तर कमसे कम रेल ल्याउने कुरा त गरिराखेको छ। तपाईँहरू किन समायोजनमा जान नखोज्नु भएको कि पहलै भएको छैन? होइन, त्यो पहल त भएको, उहाँहरूले कुरा पनि गर्नुभएको हो, अब त्यो कतिपय त सार्वजनिक रूपमै बोलेका पनि हुन्, उहाँहरू नै आउनुपर्छ, उहाँ नआइकन हुँदैन भनेर हामीलाई नि भनेकै हुन्। त्यो पहल जानुहोस् न, अब मिलेर केही राम्रो काममा सहभागी हुनुहोस् तपाईँहरू पनि। राम्रो काम गरिदिनु भए त हुन्थ्यो, पहिल्यै गइहाल्थ्यो, एउटै पार्टी रहिरहाल्थ्यो नि, हाम्रै पार्टी खोज्ने थिएन नि। त्यसो हो भने एमाले सरकारले सक्दैन, माओवादीको त झनै तपाईँहरूसँग कुरै मिल्दैन, कङ्ग्रेसको पनि थुप्रो आलोचना गर्नुभएकै हो, तपाईँहरू आफै चुनावमा जित्ने र भोट देऊ भनेर जानुहुन्न चुनावमा जान, अनि मुलुक कुन पार्टीले अगाडि बढाउन सक्ला त? अब त्यस्तो अर्को पार्टी चाहिँ आइदिएको भए त त्योसँग कमसेकम हाम्रो मोर्चा समेत हुन्थ्यो, दुइटा एउटै पार्टी छैन, नभइसकेपछि अब त्यो जिम्मेवारी त अब यही पार्टीले लिनु पऱ्यो, हाम्रै पार्टीले लिनु पऱ्यो, अब के गर्ने त, कोही देखाएको छैन, नदेखेपछि अब हामीले कोसिस गर्ने, जनतालाई बुझाउने, बिस्तारै बुझ्छन् फेरि जनताले, अहिले चुनावको बेलाको भन्दा जनताको मुड फरक भएको छ। चुनावको बेलामा जनताले प्रचार गर्न जाँदा हामीलाई के भन्थ्यो भने, होइन तपाईँहरू पनि उहीँ जानु पर्थ्यो, सँगै भएर आएको भए कति राम्रो हुन्थ्यो, किन बेग्लै आउनु भएको? आज पनि भन्दैछन्, आज आज कम भन्छन्, त्यो बेला त हामीलाई जसले पनि त्यही भनेको भने गर्ने, तर अहिले अलिकति परिवर्तन भएको छ, यो पार्टीको आवश्यकता रहेछ, तपाईँहरू नगएको ठिकै गर्नुभएको छ भन्न थाल्यो अहिले बल्ल। जनता दुखी हुँदा खुसी हुने तपाईँहरू होइन, हामी जनताले बुझ्नु त पर्यो, जनतालाई ठिक समयमा बुझिदिएको भए अर्कै हुन्थ्यो, तर त्यो हाम्रो चाहिँ चिन्ता गरेर मात्रै नि भएन, वास्तविक रूपमा जनताले नबुझिकन त नेपालमा परिवर्तन हुँदैन, त्यो बुझाउने कुरा गर्न धेरै कठिन छ, मुख्य कुरा त्यो। देशभक्त नागरिकले के गर्नु पर्ला मुलुकका लागि, सरकारको मात्रै दायित्व हुन्छ कि नागरिकको पनि? नागरिकको पनि दायित्व हुन्छ, र सबभन्दा ठुलो दायित्व चाहिँ सरकारकै हुन्छ, किन सरकार त सरकारको हातमा सबै स्रोतहरू हुन्छ, सबै कुरा त सरकारको हातबाट हुन्छ, सरकारको मार्फत चाहिँ त्यहाँ अभिव्यक्त हुन्छ नि, त्यस कारण सरकारलाई दोषी किन यति धेरै दोष दिनुहुन्छ भन्नुहुन्छ नि? निर्वाचनमा गएर विजयी भएर बनेको सरकार, जनताले पत्याएको पार्टीको नेतृत्वमा बनेको सरकारका प्रमुखले बोल्ने कुरालाई हल्का रूपमा टिका टिप्पणी गर्नु लोकतान्त्रिक या गणतान्त्रिक संस्कारभित्र पर्छ? एउटा प्रधानमन्त्रीले भनेको कुरालाई नपत्याइदिने, उडाइदिने, जिस्काइदिने, गिज्याइदिने हुन्छ? होइन, जनताको संस्कार हो, होइन, उहाँले सिरियसली नलिएको भए यो आलोचना ओलीजीको म गर्ने थिइनँ। आलोचना त तपाईँको पनि भइरहेछ नि। होइन, त्यो होला, राजनीतिमा त भइहाल्छ नि, एउटा वर्गले अर्को, राजनीति गर्नु होइन, उहाँले राजनीति गर्नुहुन्छ, उहाँको आलोचना मैले हल्का ढङ्गले गरेकै होइन, त्यस्ता गर्नु नपर्ने मान्छेको त म नामै लिन्न, किन उनीहरूलाई त्यति ठुलो बनाइदिइरहनु, को छन् भन्दैनु न, होइन, त्यस्तो थुप्रै मान्छेहरू छन्, उहाँको ओलीजीको पछाडिका थुप्रै मान्छेहरू छन् जसको नाम लिनु आवश्यक छैन, जस्तो ओलीजीको कुरा गरिरहँदा उहाँ त अहिले प्रधानमन्त्री हो नि, अहिले पार्टीको नेता पनि हो, अझ सर्वशक्तिमान प्रधानमन्त्री भनेर मिडियामै आउँछ, त्यस्तो मान्छेले लिने नीति लागू गर्ने योजना त जनताको पक्षमा हुनु पऱ्यो नि, जनताको विरोधमा भयो भने त विरोध त गर्नु पऱ्यो नि, हाम्रो कर्तव्य हो त्यो, त्यस कारण उहाँको किन विरोध गर्नु हो, विरोध गर्नैमा हुने भन्नु हुँदैन नि, सही काम गर्दा त हामीले भन्यौँ नि, जस्तो ओलीजीले झुक्नु भएन हामीले समर्थनै गर्यौँ,
चिनसँग चाहिँ पारवन सन्धि गर्नुभयो, राम्रै कुरा गर्यौँ, भेटेरै पनि मेरो ओलीसँग कतिचोटि कुरा भएको छ, पारवाहन सन्धि सम्झौताहरू ती छवटा नाकाहरूबाट जे जे ल्याउँछु भन्नुभएको थियो त्यो ल्याउनुहोस् भनेर दबाब दिनुहोस् न। होइन त्यो त त्यो छँदै छ, त्यही त दबाब दिइरहेको छ, उहाँले ल्याउनु भएन, अहिले भारततिर झुक्नुभयो फेरि, त्यो कुराको त हामीले झुक्नु भएको देख्नुहुन्छ। हेर्नुहोस् त त्यहाँ कस्तो मजासँग झुक्नु, पहिला कुरा त उहाँ पहिलो देश भारतै रोज्नुभयो, त्यहीँबाट अलिकति उहाँको सुरुवात भयो, अनि त्यहाँ गएर पहिलेका सन्धि सम्झौताहरूलाई पुनरावलोकन गर्नुपर्छ भनेर भारत जानुपर्थ्यो, उहाँ सबैलाई लागू गर्छु भनेर चाहिँ पहिले प्रतिबद्धता जाहेर गरेर जानुभयो, अनि उहाँले त यो पनि योजना बनाउनु भएको थियो। सबैभन्दा विवादित चाहिँ अहिलेको सन्धि मध्येको हाइड्रो पावर सम्बन्धी चाहिँ अरुण तेस्रो पनि हो, अपर कर्णालीले अरुण तेस्रो चाहिँ असाध्यै विवादित हो, त्यो विवादित चाहिँ नि परियोजनाको दिल्लीबाटै चाहिँ शिलान्यास गर्ने योजना पनि बनाउनु भएको थियो, त्यहाँसम्म मोदीसँग मिलेर। अनि हिजोको दिनमा हतियार जति सबै भारतबाटै ल्याउँदा, भारतमै बसेर नेपालमा यत्रो जनयुद्ध चलाउँदा तपाईँहरूलाई त्यो चेतना थिएन, त्यति बेला तपाईँहरू गलत गरिराख्नु भएको थिएन, त्यसो भने किन दिल्लीमा तपाईँहरूले बृहत् शान्ति सम्झौताको लागि दिल्ली रोज्नु भयो, काठमाडौँ थिएन? हो त्यो त्यो चाहिँ राम्रो कुरा गर्नु, हामीले हतियार चाहिँ भारतबाट ल्याएको थिएन, अझ म चाहिँ भारतको जेल कसले भन्छ कि भारतबाट आएको थिएन, नेपालमा कहाँ त्यत्रो हतियार उत्पादन हुन्छ, तपाईँहरूले कहाँबाट सेनाले त दिएन, नेपाली सेनाले त कहाँबाट आयो हतियार? हामीलाई यो दोहोरो आरोप लाग्ने गरेको थियो, म चाहिँ भारत गिरफ्तार हुँदाखेरि मलाई बयान लिँदाखेरि भारतका ठुल्ठुला पुलिसका उसका अफिसरहरू आएर उनले बारम्बार मलाई भन्थे तपाईँले चाहिँ यहाँ भारतको माओवादीलाई कति हतियार दिनुभएको छ ल भन्नुहोस् भन्थे, पक्राउ पनि हामीले भयो होइन, त्यही प्रश्न सोध्थे, होइन हामीले त हतियार दिए पनि छैन ल्याए पनि छैन। त्यस कारणले त हिजो आफूले आफ्नो मुलुकको शान्ति प्रक्रियामा प्रवेश गर्ने जस्तो महत्त्वपूर्ण विषयमा स्थान अर्काको देशको राजधानी छान्दा तपाईँहरूलाई गौरव भयो, आज भ्रमणमा जाँदा दोष देख्नुहुन्छ? त्यो गौरव भएको थिएन हामीलाई, त्यतिखेर पनि गौरव काठमाडौँमा आउनु पर्थ्यो, नभए रोल्पामा गएर शान्ति सम्झौता गर्नु पर्थ्यो जहाँबाट आन्दोलन गर्नु भएको थियो, काठमाडौँमा त सम्भव थिएन, अब रोल्पामा एकचोटि प्रयास गरेको पनि हो फेरि होइन, त्यतिखेर जब कि यहाँ चाहिँ सेना परिचालन भएको थियो हाम्रो मुलुकमा, त्यो बेला यहाँ सात पार्टी चाहिँ त्यहाँ हामीसँग सम्झौता गर्न आउँथ्यो र त्यो सम्भव थिएन, तैपनि दिल्ली रोज्नु चाहिँ हुँदैन थियो। अन्तमा छौँ, अब अन्तमा छौँ, तपाईँको आफ्नै असन्तुष्टि त छँदैछन्, तैपनि मुलुक अगाडि बढ्नै पर्ने हुन्छ, नराम्रा कुरा बाहेक राम्रा कुराको अपेक्षा र सुझाव के छ वर्तमान सरकारलाई, सबै पार्टीहरूलाई, तपाईँ आफै तपाईँहरू के अभियानमा लाग्नुहुन्छ? अब हामी तिनवटा कुरा हामीले भनेका छौँ, उहाँलाई त 94 बुँदे एउटा ऊ नै दिएछौँ अस्ति, ओलीजीलाई यो देशभक्त जनगणतान्त्रिक मोर्चा मेरै नेतृत्वमा गएको एउटा डेलिगेसनले 94 बुँदे उहाँलाई दियौँ, र हामीले के भन्यौँ भने तपाईँलाई यो काम लाग्छ, यो देशमा कसरी राष्ट्रिय स्वाधीनताको विषयहरू के हुन्, अनि नेपालका नेपाली जनताका जनजीविकाका विषयहरू के हुन्, गणतन्त्रका विषयहरू के हुन्, यो सबै हामीले उल्लेख गरेका छौँ, तपाईँ यसलाई लागू गर्नुहोस् भन्दा उहाँले यो कुनै पनि खण्डन गर्ने ठाउँ छैन, तपाईँहरूको ठिक रहेछ, यही लागू गर्नकै निम्ति म प्रधानमन्त्री भएको पनि भन्नुभयो, त्यो मिडियामा पनि आएको थियो, त हामीले त सकारात्मक सुझाव उहाँलाई दिइरहेका छौँ नि, उहाँले हेरे हुन्छ त्यो 94 बुँदामा त्यो अनुसार के गर्नुपर्छ भनेर, त्यो एउटा त्यसले गाइडको जस्तो पनि काम गर्छ, हुन त उहाँका सल्लाहकारहरूले दिए होला, तर उहाँले त्यो अनुसार गर्नुभएको छैन, उहाँ अर्कै बाटोमा लाग्नुभयो, यही दलाल र नोकरसाही पुँजीपति वर्गले जो चाहिँ यहाँ घुमाइरहेका छन् यो देशलाई, बिचौलिया भन्नुभयो तपाईँले, बिचौलिया पनि तिनैले सिर्जना गर्छन्, र विदेशीहरूका दलालहरूले जसले जुन योजना अनुसार चाहिँ गरिरहेका छन् उहाँ त्यसैतिर फस्नु हो, त्यो गर्नु हुँदैन थियो भन्ने कुरा हो, हामीले त आफ्नो सुझाव त प्रष्टै दिएका छौँ, हामीले त्यो लुकाएर यसले गल्ती गरे फाइदा हुन्थ्यो हामीलाई बरु आलोचना गर्नु भनेर हामीले भने होइन नि, हामीले भनेको त उहाँलाई सुझाव दिया हुन्थ्यो, यो अनुसार काम गर्नुहोस् भनेर हामीले दिइसकेका छौँ, तर उहाँ त्यो अनुसार गर्नुभएको हो गइराख्नु भएको छैन, चिन्ता त्यहाँनिर हो, हामी के चाहन्छौँ भने राम्रा काम उहाँहरूले गरिदिनुहोस् राष्ट्रिय स्वाधीनताको विषयमा, जनजीविकाको विषयमा, तपाईँहरूलाई प्रस्ताव आयो भने अटाउनु सक्ने आँट गर्नु भएको छ, जाने मनस्थिति छ यही वाम गठबन्धनमा, यसमा त हामी जाँदैन, जहाँ प्रचण्ड हुन्छन् त्यहाँ तपाईँहरू, प्रचण्डको मात्रै कुरै होइन, अहिले यो वाम गठबन्धन हामीले भनिहालेँ, मैले सुरुमै पनि भने यो वाम गठबन्धनै होइन, र अहिले दक्षिणपन्थी बन्ने इच्छा पनि छैन हाम्रो,
किन त्यो लाइनले नेपाललाई प्रगतिमा नै लैजाँदैन। समयका लागि धेरै धेरै धन्यवाद। धन्यवाद। हामी माउन्टेन संवादमा थियौँ र नेकपा क्रान्तिकारी माओवादीका नेता तथा देशभक्त जनगणतान्त्रिक मोर्चाका केन्द्रीय अध्यक्ष सिपी गजुरेलसँग कुराकानी गरिरहेका थियौँ। समसामयिक विषयमा केन्द्रित रहेर माउन्टेन संवादमा भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।